भजन संग्रह 81 परमेश्वरको भलाई र इजरायलको हट। परमेश्वरको निम्ति आनन्दले गाऊ, उहाँ हाम्रो शक्ति हुनुहुन्छ। उच्च स्वरले याकुबका परमेश्वरको जय जयकार गर। भजन गाऊ र खैजडी बजाऊ, सारङ्गीको साथ मिठो बज्ने बीडा पनि बजाऊ। औँसीको दिन र पूर्णिमा अनि हाम्रो ठूलो चाडको दिनमा तुरही बजाऊ। इजरायलको निम्ति यो एउटा विधि हो, याकुबका परमेश्वरको यो एउटा आदेश हो। जब उहाँ मिश्र देशको विरुद्ध उठ्नुभयो, जहाँ हामीले नबुझ्ने भाषा सुन्यौँ, उहाँले युसेफको निम्ति यो एउटा कानुन झैँ जारी गर्नुभयो। उहाँ भन्नुहुन्छ, मैले तिनीहरूका काँधबाट भारी उतारिदिए, डालोको बोझबाट तिनीहरूका हात मुक्त भए। दुःखमा पर्दा तिमीहरूले पुकार्यौ र मैले तिमीहरूलाई छुटाए, वज्र पार्ने मेघबाट मैले तिमीहरूलाई उत्तर दिए, मेरिबाका पानीमा तिमीहरूलाई परीक्षा गरे। हे मेरा प्रजा, सुन र म तिमीहरूलाई चेतावनी दिनेछु। हे इजरायल, तिमीहरूले मेरा कुरा सुनेका भए त, तिमीहरूका बीचमा पराई देवता हुनुहुँदैन, तिमीहरू कुनै पराई देवताको अघि झुक्नु हुँदैन। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्यायो। तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु, तर मेरो प्रजाले मैले भनेको सुनेन, इजरायलले मेरो अधीनमा रहन मानेन। यसकारण तिनीहरू आफ्नै युक्तिमा हिँडुन् भनेर मैले तिनीहरूलाई तिनीहरूकै मनको जिद्दीमा छोडिदिए। मेरा प्रजाले मेरो स्वर सुनेका भए त, इजरायल मेरो मार्गमा हिँडेको भए त, म चाँडै तिनीहरूका शत्रुहरूलाई पराजित गर्ने थिए र तिनीहरूका शत्रुहरूका विरुद्धमा म आफ्नो हात उठाउने थिए। परमप्रभुलाई अवहेलना गर्नेहरू उहाँको अघि खुम्चिँदै लत्रक्क पर्ने थिए, तर उनीहरूको दण्ड सदाकाल रहने थियो। तर म तिमीहरूलाई सबैभन्दा सर्वोत्तम गहुँ खुवाउने थिए र चट्टानको महले म तिमीहरूलाई तृप्त पार्ने थिए। भजन संग्रह 82। अन्यायी शासकहरूलाई खप्की। परमेश्वर ठूलो समुदायमा विराजमान हुनुहुन्छ, देवहरूका बीचमा उहाँले न्याय गर्नुहुन्छ। तिमीहरू कहिलेसम्म अन्यायीहरूको पक्ष लिई बस्छौ र दुष्टहरूको ओट थाप्छौ? दुर्बल र अनाथहरूको रक्षा गर, गरिब र थिचोमिचोमा परेकाहरूको न्याय गर, दुर्बल र दरिद्रहरूलाई छुटाऊ, दुष्टहरूका हातबाट तिनीहरूलाई छुटकारा देऊ। तिनीहरूको न ज्ञान छ न समझ, तिनीहरू अन्धकारमा यताउता डुल्छन्, पृथ्वीका सारा जग नै हल्लिएका छन्। मैले भने, तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ, तापनि तिमीहरू मानिसहरू जस्तै मर्नेछौ र अरू शासक झैँ तिमीहरूको पतन हुनेछ। हे परमेश्वर, उठ्नुहोस्, पृथ्वीको न्याय गर्नुहोस्, किनकि सारा जातिहरू तपाईँको उत्तराधिकार हुन्। भजन संग्रह 83। इजरायलका शत्रुहरूलाई परास्त गराउनलाई
प्रार्थना। हे परमेश्वर, तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्। हे परमेश्वर, हेर्नुहोस्, तपाईँका शत्रुहरूमा निकै हलचल छ। तपाईँका शत्रुहरूले आफ्ना शिर कति ठाडा पारेका छन्। तिनीहरूले धूर्तता साथ तपाईँका मानिसहरूका विरुद्धमा षड्यन्त्र रच्दछन्, र तिनीहरू तपाईँले कदर गरेकाहरूका विरुद्धमा मतो गर्छन्। तिनीहरू भन्छन्, आओ हामी उनीहरूको जातिलाई नाश गरौँ, ताकि इजरायल भन्ने नाउँको सम्झना नै नरहोस्। तिनीहरू एकमत भएर षड्यन्त्र रच्छन्, तपाईँको विरुद्धमा तिनीहरू परस्पर सन्धि गर्छन्। एदोम र इस्माइलका निवासीहरू, मुआबीहरू र हग्री, गबाली, अम्मोनी, अमालेकी, पलिस्ती र टुरोसका निवासीहरू र लोतका सन्तानहरूलाई सहायता दिनलाई अश्शूर पनि तिनीहरूसँग मिलेको छ। मिधानीहरूलाई गर्नु भए जै व्यवहार तिनीहरूसँग गर्नुहोस्। सिसरा र याबिनलाई किसोन खोलामा गर्नु भए जै, जो एन्दोरमा नष्ट भए र जमिनका फोहोरसरी भए। तिनीहरूका भारदारहरूलाई ओरेब र जएब झैँ तुल्याउनुहोस्। तिनीहरूका सबै राजकुमारहरूलाई जेबह र सलमुन्ना जस्तै बनाउनुहोस्, जसले भने, परमेश्वरका खर्कका हामी आफ्नो अधिकार जमाऊ। हे मेरा परमेश्वर, तिनीहरूलाई यताउति पल्टाइने झार र बतासले उडाएको भोज जस्तै तुल्याउनुहोस्। जसरी आगोले जङ्गल भस्म पार्छ र ज्वालाले पहाड जलाइदिन्छ, त्यसरी आफ्नो प्रचण्ड आँधीले तिनीहरूलाई खेद्नुहोस्, र तपाईँको आँधी बेहरीले तिनीहरू भयभीत पार्नुहोस्। तिनीहरूका अनुहार लाजले छोपिदिनुहोस्। र हे परमप्रभु, मानिसहरूले तपाईँका नाउँको खोजी गरून्, तिनीहरू सधैँ शर्ममा परुन् र अतासले भरिउन्, तिनीहरू अपमानमा नष्ट भइजाउन्। तिनीहरूले जानुन् कि तपाईँ, जसको नाउँ परमप्रभु हो, तपाईँ मात्र सारा पृथ्वीमा सर्वोच्च हुनुहुन्छ। भजन संग्रह 84। परमेश्वरको वासस्थानमा उपासना गर्ने तृष्णा। हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकार गर्दछ। हे सर्वशक्तिमान परमप्रभु, मेरा राजा अनि मेरा परमेश्वर, तपाईँका वेदीको नजिक भङ्गेरीले पनि बसेर पाउँछ अनि गौथलीले गुड बनाउँछ, जहाँ आफ्ना बच्चेरोहरूलाई राख्छ। तपाईँको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईँको प्रशंसा गर्छन्। तिनीहरू धन्यका हुन् जसको बल तपाईँमा छ, जसले आफ्ना हृदयमा तीर्थ जाने निधो गरेका छन्। तिनीहरू बाकाको बेसी भएर जाँदा तिनीहरूले त्यसलाई जलस्रोत बनाउँछन्। शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्दछन्। तिनीहरूले बलमाथि
बल प्राप्त गर्छन्। जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैन। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे याकुबका परमेश्वर, मेरो कुरा सुन्नुहोस्। हे परमेश्वर, हाम्रो ढाल हेर्नुहोस् र आफ्ना अभिषिक्तमाथि निगाह राख्नुहोस्। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। हे सर्वशक्तिमान परमप्रभु, तपाईँमा भरोसा राख्ने मानिस धन्यको हो। भजन सङ्ग्रह 85। परमेश्वरका कृपाको लागि प्रार्थना। आफ्नो देशमाथि तपाईँले कृपा देखाउनुभयो। हे परमप्रभु, तपाईँले याकुबको सुख शान्ति फर्काइदिनुभयो। आफ्ना जनहरूको अधर्म तपाईँले क्षमा गर्नुभयो। तपाईँले तिनीहरूका सबै पाप ढाक्नुभयो। तपाईँले आफ्नो सबै रोष पन्छाउनुभयो अनि आफ्नो दनकदो क्रोधबाट तपाईँ फर्कनुभयो। हे हाम्रा उद्धार गर्ने परमेश्वर, हामीलाई पुनर्स्थापित गर्नुहोस् र हामी प्रतिका तपाईँको अप्रसन्नता हटाइदिनुहोस्। कि तपाईँ हामीसित सधैँ क्रोधित रहनुहुन्छ? के तपाईँ पुस्ता पुस्तासम्म हामीसँग क्रोध गरि नै रहनुहुन्छ? के तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पुनः जागृत बनाउनुहुन्न? हे परमप्रभु, हामीलाई आफ्नो कहिले नटुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईँको उद्धार प्रदान गर्नुहोस्। परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्ना पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्। निश्चय नै उहाँसँग भय मान्नेहरूका नजिकै उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा बास गरोस्। प्रेम र विश्वस्तता आपसमा मिल्छन्। धार्मिकता र शान्तिले एकअर्कोलाई चुम्बन गर्छन्। धरतीबाट विश्वस्तताको अङ्गुर निस्कन्छ र धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्दछ। जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले फसल उमार्नेछ। धार्मिकता चाहिँ उहाँको अघि जान्छ र उहाँको निम्ति एउटा मार्ग तयार गर्छ। भजन सङ्ग्रह 86। सङ्कष्टमा प्रार्थना। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस् र उत्तर दिनुहोस्, किनभने म दरिद्र र अभावग्रस्त छु। मेरो रक्षा गरिदिनुहोस्, किनकि म तपाईँको भक्त हुँ। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। तपाईँको सेवकलाई बचाउनुहोस् जसले तपाईँमाथि भरोसा गर्दछ। हे परमप्रभु, ममाथि दया गर्नुहोस्, किनकि म दिनभरि तपाईँको पुकार गरिरहन्छु। आफ्नो दासलाई हर्षित पार्नुहोस्, किनकि हे परमप्रभु, म आफ्नो प्राण तपाईँतिर उचाल्दछु।
हे परमप्रभु, तपाईँ भला र क्षमाशील हुनुहुन्छ र तपाईँलाई पुकार गर्नेहरू सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ। हे परमप्रभु, मेरो प्रार्थना सुनिदिनुहोस् र दयाको निम्ति मेरो विनयको आवाजलाई सुन्नुहोस्। मेरो सङ्कष्टको दिनमा म तपाईँलाई पुकार गर्छु, किनकि तपाईँले उत्तर दिनुहुन्छ। हे परमप्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैनन्। तपाईँका कार्यहरू जस्ता अरू कसैको छैनन्। हे परमप्रभु, तपाईँले बनाउनु भएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन् र तिनीहरूले तपाईँका नाउँको आराधना गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, मलाई तपाईँका मार्गको शिक्षा दिनुहोस् र म तपाईँको सत्यतामा हिँड्नेछु। मलाई एकाग्र हृदय दिनुहोस् र म तपाईँको नाउँको भय मानु। हे परमप्रभु, मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँका नाउँको महिमा गर्नेछु, किनकि म प्रति तपाईँको प्रेम महान छ। तपाईँले मेरो प्राणलाई पातालको गहिराईबाट छुटाउनु भएको छ। हे परमेश्वर, अहंकारी मानिसहरूले मलाई आक्रमण गरिरहनेछन् र निष्ठुर मानिसहरूको दल मेरो ज्यानको पछि लागेको छ। ती मानिसहरू जसले तपाईँलाई सम्झना गर्दैनन्, तर हे परमप्रभु, तपाईँ कृपालु र अनुग्रही परमेश्वर हुनुहुन्छ, क्रोध गर्नमा ढिला, प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। म तिर फर्कनुहोस् र ममाथि दया गर्नुहोस्। आफ्नो दासलाई तपाईँको शक्ति दिनुहोस् र आफ्नी दासीको छोरालाई बचाउनुहोस्। तपाईँका उदारताको एउटा चिन्ह मलाई दिनुहोस् र मलाई घृणा गर्नेहरू त्यो देखेर शर्ममा परुन्, किनकि हे परमप्रभु, तपाईँले मलाई सहायता गर्नुभएको छ र सान्त्वना दिनुभएको छ। भजन सङ्ग्रह 87। परमेश्वरको महिमापूर्ण सहर। परमेश्वरले आफ्नो जग पवित्र पर्वतमा स्थापना गर्नुभएको छ। याकुबका सबै वासस्थानहरूभन्दा परमप्रभु सियोनका ढोकाहरूलाई बढी प्रेम गर्नुहुन्छ। हे परमेश्वरको सहर, तिम्रो विषयमा महिमामय कुराहरू भनिएका छन्। मलाई स्वीकार गर्नेहरूमध्ये म राहाब र बेबिलोनलाई दर्ता गर्नेछु। पलिस्त, टुरोस र कुसलाई समेत र भन्नेछु, यो चाहिँ सियोनमा जन्मेको थियो। सियोनको विषयमा चाहिँ यो भनिनेछ, यो र त्यो त्यहीँ जन्मेका थिए अनि सर्वोच्च प्रभुले नै त्यसलाई स्थापित गर्नुहुनेछ। परमप्रभुले मानिसहरूका नाउँ दर्ता बहीमा लेख्नुहुनेछ, यो चाहिँ सियोनमा जन्मेको थियो। सङ्गीत बजाउँदा तिनीहरूले गाउनेछन्, मेरा सबै पानीका मूलहरू तमा नै छन्। भजन सङ्ग्रह 88। सहायताको निम्ति पुकारा। हे परमप्रभु, मेरा परमेश्वर, जसले मेरा उद्धार गर्नुहुन्छ, दिनरात तपाईँलाई म दुहाई दिन्छु। मेरो प्रार्थना
तपाईँको सामुन्ने पुगोस्, मेरो क्रन्दनतिर कान फर्काउनुहोस्, किनकि मेरो प्राण दुःखले भरिएको छ अनि मेरो जीवन चिहानको छेवैमा पुगेको छ। मृत लोकमा जानेहरू सँगसँगै मेरो गन्ती भएको छ, ताक्तै नभएको मानिस जस्तै म भएको छु, म मुर्दाहरूसितै छुट्टाइएको छु, मारिएका मानिस जस्तै जो चिहानमा सुत्छन्, जसलाई तपाईँ कहिले सम्झनुहुन्न, जुनहरू तपाईँको हेरचाहबाट त्यागिएका छन्। तपाईँले मलाई मृत लोकको तल्लो भागमा अति अन्धकारमय गहिराईमा राख्नुभएको छ, तपाईँको क्रोधले मलाई दबाएर राखेको छ र तपाईँले आफ्ना सबै छालहरूले मलाई व्याकुल तुल्याउनु भएको छ। मेरा अति नजिकका साथीहरूबाट तपाईँले मलाई अलग गर्नुभएको छ, तपाईँले मलाई तिनीहरूको लेखामा घृणित तुल्याउनु भएको छ, म थुनिएको छु र म उम्कन सक्दिनँ, शोकले मेरा आँखा धमिला हुन्छन्। हे परमप्रभु, म दिनहुँ तपाईँलाई पुकार गर्दछु, म मेरा हात तपाईँतिर पसार्छु, के तपाईँ मुर्दाहरूलाई आफ्ना आश्चर्य कर्म देखाउनुहुन्छ, के ती मरेकाहरू जीवित भएर तपाईँको स्तुति गर्छन् र, के चिहानमा तपाईँको प्रेम अथवा विनाशमा तपाईँका विश्वस्तताको घोषणा गरिन्छ, के तपाईँका आश्चर्य कामहरू अन्धकारको स्थानमा र तपाईँका धार्मिकताका कार्यहरू विस्मृतिको देशमा प्रकट गरिन्छन् र। तर हे परमप्रभु, म त तपाईँमा नै पुकार गर्दछु र बिहानै मेरो प्रार्थना तपाईँको सामुन्ने आउँछ। हे परमप्रभु, तपाईँ मलाई किन इन्कार गर्नुहुन्छ, आफ्नो मुहार मबाट किन लुकाउनुहुन्छ? युवावस्थादेखि नै म दुःखमा परेको छु र मर्न लागेको छु, तपाईँका त्रासबाट म पीडित छु र म निराश भएको छु, तपाईँको क्रोध ममाथि खनिएको छ, तपाईँका त्रासहरूले मलाई नष्ट पारेका छन्, तिनीहरूले बाटले झैँ सारा दिन मलाई घेरिराखेका छन्, चारैपट्टिबाट तिनीहरूले मलाई छोपिसके, तपाईँले मेरा साथीहरू र मेरा प्रेमीहरूलाई मबाट लैजानुभयो, अन्धकार मेरो घनिष्ठ मित्र भएको छ। भजन संग्रह 89। दाऊदसँग परमेश्वरको करार र इजरायलको दुर्दशा। म परमप्रभुको महान कृपाको प्रशंसा सधैँको निम्ति गाउनेछु, सबै पुस्तासम्म म तपाईँको विश्वस्तता मेरै मुखले जनाउनेछु, तपाईँको कृपा सदाको निम्ति दृढ रहिरहनेछ र स्वर्गमा नै तपाईँले आफ्नो विश्वस्तता स्थिर गर्नुभयो भनी घोषणा गर्नेछु। तपाईँले भन्नुभयो, मैले मेरो चुनेकोसँग करार बाँधेको छु, मेरो दास दाऊदसित मैले यो शपथ खाएको छु, म तेरा सन्तानलाई सदाको निम्ति स्थापना गर्नेछु र तेरो सिंहासन सारा पुस्तासम्म स्थिर बनाउनेछु। हे परमप्रभु, पवित्र जनहरूको सभामा स्वर्गले तपाईँका आश्चर्य कर्मको र तपाईँका विश्वस्तताको समेत प्रशंसा गर्दछ, किनकि आकाशमा परमेश्वरको तुलना कोसँग गर्न सकिन्छ? स्वर्गीय प्राणीहरूमध्ये को परमप्रभुको समान छ? पवित्र जनहरूको सभामा परमेश्वरको भय साह्रै मानिएको छ, उहाँको वरिपरि हुनेहरूमध्ये उहाँ धेरै
विस्मयकर हुनुहुन्छ। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँ शक्तिशाली हुनुहुन्छ हे परमप्रभु, र तपाईँको विश्वस्तता तपाईँको चारैतिर छ। उर्लदो समुद्रमाथि तपाईँले नै राज्य गर्नुहुन्छ। जब त्यसका छालहरू उठ्छन्, तपाईँले नै तिनलाई शान्त गराउनुहुन्छ। तपाईँले मारिएकालाई झैँ रहाबलाई नष्ट पार्नुभयो। तपाईँले आफ्ना शत्रुहरूलाई आफ्नो बाहुबलले तितरबितर पार्नुभयो। स्वर्ग तपाईँको हो र पृथ्वी पनि तपाईँकै हो। संसार र त्यसको सारा पूर्णता तपाईँले नै बसाल्नु भएको हो। उत्तर र दक्षिण तपाईँले नै सृष्टि गर्नुभएको हो। तबोर र हेम्रोन तपाईँको नाउँमा हर्षले गाउँछन्। तपाईँको बाहु शक्तिशाली छ, तपाईँको हात बलियो छ, र तपाईँको दाहिने बाहुले उच्च पारिएको छ। धार्मिकता र न्याय तपाईँको सिंहासनका जग हुन्। प्रेम र विश्वस्तता तपाईँको अघि जान्छन्। ती मानिसहरू धन्य हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन्, जुनहरू हे परमप्रभु तपाईँका प्रकाशको उपस्थितिमा हिँड्छन्। तिनीहरू दिनभरि तपाईँको नाउँमा रमाउँछन्, र तिनीहरू तपाईँकै धार्मिकतामा आनन्दले मग्न हुन्छन्, किनकि तपाईँ नै तिनीहरूको महिमा र शक्ति हुनुहुन्छ, र तपाईँकै निगाहले हाम्रो सिंह ठाडो पारिदिनु भएको छ। साँच्चै हाम्रो ढाल परमप्रभुकै हो, र हाम्रा राजा इजरायलका परम पवित्रकै हुन्। एकपल्ट तपाईँले आफ्ना पवित्र जनहरूसित दर्शनमा बोल्नुभयो र भन्नुभयो, मैले एक योद्धालाई बल प्रदान गरेको छु, मैले मानिसहरूबाट एउटा युवकलाई उच्च पारेको छु, मैले मेरो दास दाउदलाई पाएको छु, मेरो पवित्र तेलले मैले त्यसलाई अभिषेक गरेको छु, मेरो हातले त्यसलाई थाम्नेछ, मेरो पाखुराले त्यसलाई अवश्य बलियो बनाउनेछ, कुनै शत्रुले त्यसमाथि राजगर तिर्न अधिकार गर्ने छैन, न त कुनै दुष्ट मानिसले त्यसलाई दुःख दिनेछ। त्यसका विरोधीहरूलाई त्यसकै सामनेमा म चूर्ण पार्नेछु, त्यसका विरोधीहरूलाई प्रहार गर्नेछु, मेरो विश्वस्त प्रेम त्यससँग हुनेछ, र मेरो नाउँद्वारा त्यसको सिंह ठाडो हुनेछ, म त्यसको शासन समुद्रसम्म बढाउनेछु, र त्यसको दाहिने बाहुलीको शक्ति नदीहरूमाथि पुर्याउनेछु। त्यसले मलाई यसो भनी पुकार्नेछ, तपाईँ मेरा पिता हुनुहुन्छ, मेरा परमेश्वर र मेरो उद्धारको चट्टान हुनुहुन्छ, म त्यसलाई मेरो जेठो पनि तुल्याउनेछु, पृथ्वीका राजाहरूमा सबैभन्दा उच्च, म मेरो करुणा त्यसको निम्ति सदा सर्वदा राख्नेछु, र त्यससँगको मेरो करार कहिले विफल हुने छैन, त्यसको वंशलाई म सदाको लागि स्थापना गर्नेछु, र त्यसको सिंहासन आकाशको अस्तित्व रहेसम्म राख्नेछु। यदि त्यसका सन्तानले मेरो व्यवस्था त्यागे भने, र मेरा कानुनहरूमा चलेनन् भने, यदि तिनीहरूले मेरा विधिहरू भङ्ग गरे भने, र मेरा आज्ञाहरू मानेनन् भने, म तिनीहरूका पापको सजाय छडिले, र तिनीहरूका अधर्मको सजाय
कोर्राले दिनेछु, तर म मेरो प्रेम दाउदबाट हटाउने छैन, न त मेरो विश्वस्तताको कहिले धोकाबाजी गर्नेछु। म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदल्ने छैन। मैले सदाकालको निम्ति आफ्नो पवित्रताको यो शपथ खाएको छु, अनि दाउदलाई म ढाट्ने छैन कि त्यसको वंश सदाको निम्ति रहनेछ र त्यसको सिंहासन चाहिँ सूर्य झैँ मेरो अगाडि स्थिर रहनेछ। आकाशमा रहेको विश्वसनीय साक्षी चन्द्रमा झैँ सदाकालको लागि त्यो स्थापित रहनेछ। तर तपाईँले आफ्ना अभिषिक्तलाई त्याग्नु भएको छ र तुच्छ ठान्नु भएको छ र तिनीसँग तपाईँ रिसाउनु भएको छ। तपाईँले आफ्नो दाससँगको करार तोड्नु भएको छ। तपाईँले उनको मुकुट धुलोमा मिलाएर अशुद्ध तुल्याउनु भएको छ। तपाईँले उनका सबै पर्खालहरू भत्काइदिनु भएको छ र उनका किल्लाहरू नष्ट पारिदिनु भएको छ। त्यहाँबाट भएर जाने सबैले तिनलाई लुटेका छन्। तिनी आफ्ना छिमेकीहरूका निम्ति हेलाको पात्र भएका छन्। तपाईँले उनका शत्रुहरूका दाहिने हात उच्च पार्नु भएको छ। तपाईँले उनका सबै शत्रुहरूलाई उल्लसित तुल्याउनु भएको छ। तपाईँले उनका तरवारको धार बोधो तुल्याउनु भएको छ र लडाईँमा उनलाई सहयोग दिनुभएको छैन। तपाईँले तिनको गौरव समाप्त गरिदिनु भएको छ र तिनका सिंहासन जमिनमा फालिदिनु भएको छ। उनको जवानीका दिन तपाईँले घटाइदिनु भएको छ। तपाईँले उनलाई शर्मको ओढ्नेले ढाकिदिनु भएको छ। कहिलेसम्म परमप्रभु, के आफैलाई सदाकाल लुकाइराख्नुहुन्छ? तपाईँको क्रोध कहिलेसम्म आगो झैँ दन्किरहन्छ? स्मरण राख्नुहोस्, मेरो आयु कस्तो क्षणिक छ। तपाईँले सबै मानिसलाई कस्तो निरर्थकताको निम्ति सृजनु भएको छ। यस्तो कुन मानिस होला जो सधैँभरि बाँचिरहन्छ र मृत्यु देख्दैन, अथवा कसले आफ्नो प्राणलाई मृत्युको शक्तिबाट छुटकारा दिन सक्छ? हे परमप्रभु, अघिका तपाईँको महान प्रेम कहाँ गयो, जुन तपाईँले दाउदसँग आफ्नो विश्वसनीयतामा शपथ खानुभएको थियो? स्मरण गर्नुहोस् परमप्रभु, कसरी तपाईँका दासको उपहास भएको छ, कसरी म आफ्नो हृदयमा जातिहरूको तिरस्कार सहँदैछु। हे परमप्रभु, कसरी तपाईँका शत्रुहरूले मेरो तिरस्कार गरेका छन्, तिनीहरूले कसरी कदम कदममा तपाईँका अभिषिक्तको उपहास गरेका छन्। परमप्रभुको सदा सर्वदा प्रशंसा होस्। आमेन, फेरि आमेन। भजन संग्रह 90। अनन्त परमेश्वर र नाशवान मानिस। हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, हे मानिसका सन्तान हो, धुलोमा फर्किजाओ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्ता मात्र छन्, अथवा रातको एक पहर जस्तै। तपाईँले मानिसहरूलाई मृत्युको निन्द्रामा बगाइलानुहुन्छ। तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। यद्यपि यो बिहान मौलाउँछ
बेलुकी त्यो सुक्छ र ओइलिन्छ। हामी तपाईँको क्रोधमा भस्म भएका छौँ र तपाईँको आक्रोशमा हामी आतंकित हुन्छौँ। तपाईँले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नु भएको छ। हाम्रा गुप्त पापहरू तपाईँका उपस्थितिको प्रकाशमा छन्। हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन्। सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला। तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ। तपाईँका क्रोधको शक्ति कसले जान्दछ? किनकि तपाईँको क्रोध तपाईँलाई दिनुपर्ने भय जत्तिकै ठुलो छ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हे परमप्रभु, नम्र हुनुहोस्। अझै कति बेर लाग्ने हो? आफ्ना दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि रमाएर भजन गाउन सकौँ। जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो र जति वर्ष दुःख भोग्यौँ, त्यति दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। तपाईँका कार्य तपाईँका सेवकहरूलाई प्रदर्शन गरिउन् र तपाईँको वैभव तिनीहरूका छोराछोरी कहाँ प्रकट होस्। हाम्रा परमप्रभु परमेश्वरको निगाह हामीमाथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिउन्। हो, हाम्रा हातका कामहरू सुदृढ पारिदिनुहोस्।